कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
후배랑 노래 나오는 노래 많이 노래도
ಸುದ್ಧದತ್ತಾನ ಸುದ್ಧಕೇ ಸ್ನಾನ ಬ್ರಹ್ಮಣ್ಣೇನ ವಾ ಅವ ಚಂದನಲ್ಲಿ ಪ್ರಮಾಣಿಕ ಉದಾಹರಣೆ ಚಂದನ ಬ್ರಹ್ಮಣ್ಣೇನ ವಾ ಅವಿರ ಸಾಧ್ಯಾನೆ ಬ್ರಹ್ಮಣ್ಣೇನ ವಾ ಅಚೇತಾನ ಜವಾನ್ ದಿನಾನ ಉಸ್ಮಾನಿ ಸಾಧ್ಯಾನೆ ಬ್ರಹ್ಮಣ್ಣೇನ ವಾ ಚಮಸ್ವ ಚಮಧಂ ಬ್ರಹ್ಮಣ್ಣೇನ ವಾ ಬ್ರಹ್ಮಣ್ಣ ನಮಸ್ಕಾರ ನಮಃ ಇದಂ ವಿಷ್ಣು ಬೇಕುಲ ಚದಾದಾನ पश्चिम इदम विष्णु गायले पूजा कर सब जानती गायले नमस्कार कर सब गायले नमस्कार कर शिरमा पनि पानी छर्कथ्यो त्यो दुनाको पानी आफ्नो शिरमा अब कुसा टुक्रो लिएर सबैले छोडेको थिए ठीक छ सबैले बोला ब्राह्मणले यसरी टिका लगाइदिने अध्यय अध्यय पुराण पुराण अध्यय विशेष नाम शांति गाँव में अग्रत संतो गाँव में संत पुष्ट गाँव में उदय संतो गाँव मध्य बसा या लक्ष्मी सर्वप्रदान या च देवी प्रतिष्ठिता धेनु रूपेण सा देवी मम कापो हतु ये दुना में चराइ दिने ये दुना में चराइ अरे छोड़ दे पैसा में पूजा करना कराइद मन मन अब जल्ले गएर घुमाउने छ यानी कानी चपा पानी जन्मान्तर कृतानी छ तानी सर्वानी प्रदक्षिणे परि परि No.
लगाइदिनु पर्यो त्यसलाई तुलसीको खानाको थाल थाल थापा नि त्यो हात होइन यसरी गरौँ त कमल राय पानी हाल्छ चाहिन्छ नल किन हट्ने हुन्न के हल्लिनु हुँदैन बाबु टाउको हल्लाउनै हुँदैन
होइन त यो फोका आको भएर फोका काटेको हो फोका भएर काटेको पनि होइन फोका चाहिँ काट्यो क्या हाम्रै काटिन्छ काट्दाखेरि फोका फटिहाल्छ बाबु नहालिनुहोस् है रातो रातो त्यो त्यो जहाँ नि हुनसक्छ यता नि हुन्छ कोही को यता हुन्छ होइन कोही को सेन्टरमै राख्नु पर्ने थियो त्यो चाहिँ बिचमा राख्नु हात राख त सानो दुवैजनाले राख न लगाइदेऊ न दुवैजनाले हो ल अनि यता हेर्नु है बाबु यता हेर तिमी यता हेर हो ल आमा पहिले दिदीलाई पहिले पानी हाल्नु
अब हुन्छ पखाल दिने यो जग यहाँ देऊ अब उठ ल अब उठ सक्यो अब उठ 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 विज्ञान हो नि ग्रान्ड मिस्टर Thank you.
Thank you.
अर्को लट्ठी छ सुरु भयो भिको त्यही त्यो मैले दिन्छु कुरा गरेँ होइन तिम्रो तिमीलाई सारा घटना चाहिँ होइन तिम्रो मम्मी र के भन्छ छोरालाई छोरालाई चाहिँ बाहिर अहिले पकाउँछ म खोज्दाखेरि सबै कुरा फेरि कहाँ कहाँ लाग्यो निकाल्दा निकाले कहाँ लाग्यो Yeah.
अब हेट उतार घुमेर आउँछ अखण्ड भयो है ओम भगवते श्यामे देवी I'm gonna go to the hospital.
तपाईको त्यो क्यामेरा चल्लाथ्यो नि त हजुर न आइदिनु त सर तपाईँले आउनु भन्नु तपाईँले खिच्दा हुन्छ नि त म त हिँड्ने पनि हुन्छ होइन अप्ठ्यारो भयो कि हिजो अगाडि ठ्याक्कै आइपुग्नु भयो भने अबिर कसले छर्क्या अबिर नसर्किनुहोस् है सर्किनु यस्तो गर्नु हुँदैन अबिरे नलाउनु न अब एकजना लाइस भइहाल्यो फुल लाउनुहोस् न फुल लाउनुहोस् Oh, my God.
हेलो हेर त हेर त कोइ भाइ हो त हेर नि आसा आसी त यस ओले के लाइ यस लाते ला जे निका गय Thank you, धन्यवाद.
अद्वितीय विशेषता स्वाहा सुना
ओम अंतरिक्षाय स्वाहा प्रतिष्ठाय स्वायम वाता षडवाताभ्य नमः ओम मणवंतु पादि छंदय जनु वैदेतया विवद छंद दिव्य वाय विराट छंद पंच विवद गायत्र संपत्ति एकदम पेपर नसिकिने राम छाती में लगे तन्नो ¡Gracias!
Hi,
अब तेस्रो दिन हरे ओम यो अन्तरिक्ष अग्नि प्रविष्ट गो उभय गयोय मोक्षय मनय सोय दुनय तानय रघुनाभि इति कीर्तिय अब चौथोको लागि हरे ओम यो हिय अन्त भानुले एतन सखिर मानर इति चतुर्थ हरे ओम ओम तस्मा अरङ्ग नाम जो यस्य छय दिनय आत्मधनय यथा तमः इति पञ्चमे गो उभय मय नसौ शिरसा नयसे षष्ठी छैटौँको गर्दिन अब हरि ओम ओम नमः प्रविष्टा गो उपया कयोमी पनस पुरुषानाय पुरुषे तान्द्रिय रोचना रोचनस्तनीय गृणामी आदेश गृणामी इति शब्द हे अब आठौँको लागि फेरि हरि ओम य अन्तरिक्ष प्रविष्टा गो उपय गयो मयुपे मनोहा खडह विरुचा तनु कुरिन्द्रिय ताली जाति रोचना गृणामी इति अष्टमे ल अब यसको टाउकोमाथि हात राखेर सहस्रधार र सविता धर्म विषय अस्य परिमिना नाम्ना स्वामय सतधार भसो मजिता साविया स्व सा विश्वकर्मणा सा खोल्ने अब कि होइन खोल्न पर्छ मुख पनि त तिन महिना भइसक्यो अर्कै हो क्या श्रीबाबु प्रकार पाँच दिन प्रेम
हेलो सानो मान्छे यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस्।